दर्शकवृन्द, अब 2080-81 को बजेट मार्फत शिक्षामा कति बजेट थपिएको छ र के व्यवस्था गरिएको छ भन्ने सम्बन्धी म जानकारी दिन गइरहेको छु। 5 वर्ष अघि खारेज भएका 1053 वटा विद्यालय स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गर्ने सरकारले जनाएको छ। अर्थमन्त्री प्रकाश शरण महतले सोमबार संसदमा बजेट वक्तव्य प्रस्तुत गर्दै शैक्षिक गुणस्तर सुधारका लागि शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी लगायत कार्यक्रम केन्द्रले सञ्चालन गर्ने बताए। माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहमा गएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सिफारिसमा विद्यालय स्रोत केन्द्रहरू खारिजमा परेका थिए। केन्द्र खारिज हुँदा विद्यालय शिक्षाको नियमन र अनुगमन हुन नसकेको गुनासो बढ्दो छ। अर्थमन्त्री महतले केही नयाँ सहित अधिकांश अघिल्ला वर्षका कार्यक्रमहरूलाई निरन्तरता दिँदै बजेट प्रस्तुत गरेका छन्। शिक्षा क्षेत्रमा 1,97,29,00,00,000 रुपियाँ 11.26% विनियोजन गरिएको छ। चालु आवमा 1,96,38,00,00,000 रुपियाँ बजेट छुट्याइएको थियो, जुन गत वर्षको भन्दा 91 करोड थप हो। सरकारले नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयमा प्रदेश र स्थानीय तहलाई दरबन्दीको शिक्षक व्यवस्था गर्ने घोषणा गरेको थियो। बजेटमा आधारभूत तहका शैक्षिक योग्यता पुगेका शिक्षकलाई माथिल्लो रिक्त दरबन्दीमा समायोजन र स्तरोन्नति गर्ने उल्लेख छ। अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने विद्यार्थी सम्मिलित हुन पाउने कानुनी व्यवस्था गरिने भएको छ। अङ्ग्रेजी, गणित र विज्ञान विषयको शिक्षाको व्यवस्था गर्न 3,69,00,000 रुपियाँ बजेट विनियोजन गरिएको छ। बाल शिक्षालाई व्यवस्थित र पहुँचयोग्य बनाउन प्रारम्भिक बाल विकास केन्द्रको नक्साङ्कन गरी पुनः वितरण गरिने जनाइएको छ। हाल 36,000 केन्द्र सञ्चालनमा छन्, तर सरकारले त्यहाँ कार्यरत शिक्षकलाई न्यूनतम पारिश्रमिक पनि उपलब्ध गराउन सकेको छैन। दुर्गम तथा हिमाली क्षेत्रका छात्रछात्रालाई आवश्यक छात्रवृत्तिको व्यवस्था गर्ने र मातृभाषामा आधारभूत शिक्षा प्रदान गर्ने कार्यक्रमलाई यसपटक पनि निरन्तरता दिएको छ। विपन्न लक्षित छात्रवृत्ति, निःशुल्क पाठ्यपुस्तक, सेनेटरी प्याड र दिवा खाजा कार्यक्रमलाई पनि निरन्तरता दिएको छ। शैक्षिक गुठी मार्फत पाँच आवासीय विद्यालय स्थापना गर्न सम्भाव्यता अध्ययन गर्ने घोषणा गरिएको छ। बुढा नीलकण्ठ स्कुलको मोरालिटीमा धनकुटा, बर्दिवास, तानसेन, सुर्खेत र दर्लेलधुरामा त्यस्तो विद्यालय स्थापना गरिने उल्लेख छ। भूकम्पले क्षति पुर्याएका त्रिभुवन विश्वविद्यालयका 38 क्याङ्गी क्याम्पस पुनर्निर्माणको प्रक्रिया अघि बढाइने उल्लेख छ। त्रिचन्द्र क्याम्पसको पुनर्निर्माण गर्न बजेट छुट्याइएको छ। प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका प्राविधिक शिक्षालयलाई प्रदेश सरकारबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने बजेटमा समावेश छ। त्यस्तै गरी विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी उच्च शिक्षाको नियमन, गुणस्तर सुनिश्चितता, प्रत्यायन, राष्ट्रिय योग्यता परीक्षण, मापदण्ड निर्धारण तथा शैक्षिक योग्यताको मान्यतामा केन्द्रित गर्ने घोषणा गरिएको छ। मदन भण्डारी विज्ञान प्रविधि र योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने भएको छ। प्रादेशिक अस्पतालको सहकार्यमा मेडिकल कलेज सञ्चालन गरिने सरकारको कार्यक्रम छ। लुम्बिनीको बुटवल, मधेसको बर्दिवास र कर्णालीको सुर्खेतमा मेडिकल कलेज निर्माण प्रक्रिया अघि बढाउने भएको छ। केशर राष्ट्रिय दिल्ली रमण कल्याणी पुस्तकालय डिजिटलाइजेसन गर्ने घोषणा गरिएको छ।